गुड मर्निंग फ्रेंड्स, बिहान को झंडे 7:30 भैस ढिलो उठ्यो। आज अब यहाँ होटल चेकिंग कर पर्यो, प्रोग्राम चेंज भयो, एक्चुअली जानु पर्ने बे अफ बेंगल, बट आई एम गोइंग बैक टू होम, सिलगढी फर्केर जाँदैछु। दिस इज माई होटल लबी, होटल अन्य होटल हो यो, होइन? गुड मर्निंग भाई, गुड मर्निंग भाई। थोड़ा बिल करना था, ये बिल भी थोड़ा रॉन्ग हमको दे दिया, कौन दे दिया ये बिल ऐसा रॉन्ग? क्यों मनी, मेरा तो वो मैंने एक कंफर्मेशन किया था, मेरा तो 2500 प्लस GST में, तो कैसे हो गया ये ऐसा? ये आपका फूड बिल है सर, खाने नहीं, फूड बिल का बात नहीं कर रहा, रूम का चार्ज बोल रहा। गुड मॉर्निंग बोलते ना, गुड मॉर्निंग। ओके ओके बॉस बॉस बॉस, यू कैन चेक माय व्हाट्सएप मेल, क्लियरली आई हैव रिटन देयर, ओके, माय स्टे इज 18 एंड 19 एंड टोटल एग्रीड अमाउंट इज 2500 प्लस GST, यू कैन चेक माय मेल, राइट? No, no, my mail in your WhatsApp, no, and after that you confirm me, right? And now you are asking me for the double price, what is this? Just a check, if I am wrong, I am ready to pay, but that is clearly written there, I will stay in 18 and 19, that... No, I know, because I am traveling since like 25 years, right? Just what you do, just you check my mail, WhatsApp mail, there is clearly written there, 18 and 19 along with the breakfast, total, yeah, and you have given the confirmation, right? No, after that you have given confirmation, right? Friends, kya bhayo bhandaferi yahaniri yo Salt Lake onion hotel ma, mai jasto booking gardaferi, I am COVID ko time ma hotel almost khali cha. र मैले अनलाइन चेक गर्दा फेरि 2100 डबल अवर भ्यान्सी थियो, र मैले यहाँ फोन गरेँ पार्किङ छ छैन, किनभने मैले त कार लिएर आएको छु, कार पार्किङ पनि छ, अनसाइड पार्किङ छ भने, होइन? र 2500 कुरा भयो, 2500 प्लस GST विथ ब्रेकफास्ट, र मैले 18 एन्ड 19 एलङ विथ ब्रेकफास्ट टोटल एग्रिड एमाउन्ट 2500 प्लस GST भनेर पठायो। यहाँको म्यानेजरले मलाई अप्रुभ गरिदियो, कन्फर्म गर्यो, बुकिङ कन्फर्मेसन गर्यो, नाउ दे आर आस्किङ फर डबल मनी, मैले 18 भिन्दै 19 भिन्दै भन्दैछ, अनि मैसँग उहाँसँग त्यो कुरा हुँदैछ, मलाई जस्टिफाई गर्नु यो त कुरा मिलेन, बट आइएम रेडी टु पे, तर अब मेरो मेल कन्फर्म गरेपछि त मिलेन। अनि दिस इज होटल अनन्य, होटल राम्रै छ, इट इज न्यू प्रपर्टी, 5 इयर्स पुरानो प्रपर्टी रहेछ, र यहाँ हामी 18 र 19 दिनमा म यहाँ स्टे गरेँ, र अब यहाँ चेकआउट गर्दैछु। र आज बे अफ बेङ्गाल जाने प्रोग्राम थियो, तर मेरो धेरै लोकल फ्रेन्ड्सहरूले कलकत्ता इमिडिएट छोड्नु, कोभिडको भयङ्कर ठुलो कहर छ, होइन भनेर, फेरि उ त मलाई सिलगढी पनि इमिडिएट जानु पऱ्यो, घरमा अलिकति वेब पनि अलिक बिसन्चो भएछ, त्यो भनेर नमुगेर लिभिङ फोर सिलगढी 8 बज्न आँट्यो होला। कितना टाइम भयो अभि? 7:35, मोटामोटी गेटिङ रेडी, बेलुका 8 बजीसम्म पुगिहाल्छ, त्यस्तो केही छैन। फ्रेन्ड फाइनल्ली सर्ट आउट भयो, यहाँ हुनु त मिस्टर भएको त्यो होटलको आप त ओनर अफ दिस होटल, यहाँ ओनर हुनुहुन्छ, र फाइनल्ली अब मिसकम्युनिकेसन भएको रहेछ, आई थट 2500 प्लस GST फर 18 एन्ड 19, बट नाउ मैले इज टेलिङ द्याट इज द सिङ्गल डे प्राइस, अनि फाइनली उहाँले सटडाउन के गर्यो भन्दा फेरि अलिक हुमेन एरर भयो, 2000 प्लस GST भन्दै थियो, मैले डन गरेँ, त्यस्तो केही छैन, म अल इन्डिया ट्राभल गरेर जाने मान्छे हो, त्यस्तो हुनै सक्छ। सिगडी ठिक छ, एभ्रिथिङ पेड भयो, अब महाबु रेडी भयो कि भएन? महाबु
रेडी? हेलो शुरू करो ना। सब रेडी हुन आटेको यहाँ नेरी यो बेडरूम यहाँ जाङ गुजुङ भइरहेको छ हो। अन्त आई थिंक यो पुरानो भिक्टोरिया मेमोरियल हो कि हो यो हुनसक्छ। यो वासरुम छ यता र यता बेड पनि छ र यसमा गोडेजहरू के राख्ने सामानहरू आठ वर्ष आँट्यो हो होइन। बाटो टाढो छ बारासत काट्नु टाइम लाग्छ हो र फेरि यो कृष्णनगरको बाटो पुरा जाम छ हो। अनि कृष्णनगर क्रस गरिसकेपछि चाहिँ क्यान मुभ इजिली। तो सर जी हम लोग निकल रहे हैं, विल मीट अगेन, फिर से आएंगे। जय हिंद, सत श्री अकाल। ठीक है, मेरा पेमेंट डन हो गया ना, और कुछ देना है? हाँ, एक बार चेक कर लो, नहीं एक बार चेक कर लो। ठीक है, मैं निकलूँ? ठीक है, आप एक बार चेक कर लीजिए रूम में। मैं गाड़ी तब तक आप हमको बोलिए, आप हमको बोलिए, मैं वेट कर रहा हूँ नीचे। सुन न, कुन बेग कता हाल्ने हो? मुनि राख्नुपर्छ ल, मुनि सिटहरू। सर्लीको यो सेक्टर वानको यो अन्यान्य होटलमा बसेको थियो, यहाँ मेरो गाडी पार्किङ छ। अब चेकआउट भइसकेको छ। यो के रहेछ, अन्यान्य BA 170 रहेछ।